नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। सबैभन्दा पहिला उहाँ अरिहत सम्यक सम्बुद्धलाई मेरो सादर वन्दना छ। त्यसपछि यस 1 बजेदेखि 2 बजेसम्मको यस जुम कार्यक्रममा सहभागी हुनुभएका तपाईहरू सबैजनालाई मेरो मङ्गलमय शुभकामना छ। दिनदिनै मैले चाहिँ एक दिनमा एउटा कारणहरू भन्दै आएको क्रममा ध्यान स्थगित गर्नुपर्ने के कारण हो त भन्ने प्रश्न सोधेको थिएँ मैले। हिजोसम्म मैले 5 वटा यस्ता कुराहरू मैले भनिसकेको छु भने आज 6 नम्बरको कारण भन्ने दिन हो। तपाईहरुलाई आउँछ कि आउँदैन, याद छ कि छैन? 1 नम्बरदेखि तपाईहरु कुरा नगर्ने मन विक्षिप्त हुने हजुर हैन, दुःख वेदना हुनु, त्यसपछि कर्मस्थान नरमाइलो, कर्मस्थलमा अनि त्यसपछि तेस्रो नसक्नु, मन विक्षिप्त हुनु, चौथो नम्बरमा आएर निन्द्रा लाग्नु, 5 नम्बरमा आएर हिजो के भनेको केही लाभ छैन भनेर सोच्नु। यो 5 वटा कारणको कारणले गर्दाखेरि ध्यान स्थगित गर्नुपर्ने अवस्था सृजना हुने हो भने आज अर्को एउटा भन्छु। वितर्क धाराले छोपेको मन भएको कारणले गर्दाखेरि, दुर्लभ हुने मनको कारणले गर्दाखेरि स्थगित गर्नुपर्ने है। वितर्क धाराले छोपेको दुर्लभ भएको मनको कारणले गर्दाखेरि है। वितर्क धारा भनेको मनमा अस्ति पनि मैले एकचोटि भनिसकेँ, तर वितर्क धारा भनेको यो हो भनेर चाहिँ भनेको थिएन है। वितर्क धारा भनेको तपाईहरुले ध्यान बस्दै जानुहुन्छ अनि सास लिने फ्याल्ने गर्दै हुनुहुन्छ। अनि त्यसपछि त्यसमा के हुन्छ, आफूले मन त सासमै राख्नु पर्ने हो, तर त्यही सासमै मन राख्दै नै के हुन्छ त, मनमा अनेकौं प्रकारले चाहिँ नि वितर्कहरू आइरहेको हुन्छ, चेतनाहरू आउने गर्छन्। त्यो विक्षिप्त हुनु भनेको, मन विक्षिप्त हुनु भनेको यताउति डुल्नु भयो हैन। यो चेतना धाराहरू, वितर्क धाराहरू आउने भनेको चाहिँ नि मनमा यसो अब सास लिँदाखेरि कसरी लिएको होला, यस्तो होला उस्तो होला भनेर सोचेर जानेलाई चाहिँ नि वितर्क धारा भनेर भनिन्छ। एउटा विषयमा हामीले त अब के गर्नुपर्ने हो भने सास लिने फ्याल्नेमा होस राखेर बस्नुपर्ने हो हैन। त्यसमा होस राखेर बस्नुपर्ने, तर त्यसैको विषयमा लिएर चिन्तन मननहरू धेरै गरेर जानु। यस कारणले मन एकाग्र नहुने हुन्छ। यसलाई भन्छ वितर्क धाराहरूले छोपेको कारणले गर्दाखेरि, मन दुर्बल भएको कारणले गर्दाखेरि स्थगित गर्नुपर्ने अवस्था आउने हो भनेर है त। ल त्यसो भए आज पनि यो 6 नम्बरको कारण म तपाईहरुलाई भन्दै, अब आज चाहिँ नि म हिजो अस्ति अब मैले तपाईहरुले बुझ्न सक्नुहुन्छ कि वन्दना भन्दै म अहिले भर्खर आएकोले यो 6 नम्बरको चाहिँ शीर्षक एउटा पाउनु सर। वितर्क धाराले छोपेको मन दुर्लभ हुनु है। वितर्क धाराले छोपेको मन दुर्लभ हुनु, यो चाहिँ 6 नम्बरको कारण भयो है। अब म यो आज चाहिँ नि म तपाईहरुलाई एउटा अब हिजो अस्तिदेखि चाहिँ नि गरेर आएको, हामीले कुरा गर्दै आएको कुरा चाहिँ तपाईहरुलाई यसरी म देखाउने प्रयास गर्छु।
अलिकति बुझोस् भन्ने हेतुले है अस्तिदेखि हामी कुरा गर्दै आएको यही कारणको बारेमा हो, धर्मावबोधको कारणमा बारे हो कुरा गर्दै आएको। धर्मावबोध भनेको के हो त भन्दाखेरि मैले आज चाहिँ अलिकति तपाईहरुलाई बुझ्न पनि सजिलो होस् भनेर चाहिँ नि यो प्रेजेन्टेसन जस्तै गरेर चाहिँ नि बनाएर ल्याएको हो है। अनि अलि यो हामीले कानले सुन्ने मात्र कुराहरू भयो भने त्यो भन्दा धेरै हामीले चाहिँ नि देख्ने आँखाले पनि देख्ने रूपहरू देख्यो भने त्यो कुराहरू चाहिँ हामीले धेरै चाँडै नै क्याच गर्न सक्छौं के। अब रेडियोमा आएको कुराहरू भन्दा टिभीमा देखेको समाचारहरू टिभीमा देख्ने चीजहरू चाँडै हामीलाई चाहिँ नि याद हुन्छ के। त्यसैले त्यस्तै सोचेर अलि तपाईहरुलाई अलिकति सजिलो पनि होस् या याद गर्न सजिलो होस् भनेर धर्मावबोध भनेको यो 8 वटा कारणहरूलाई चाहिँ धर्मावबोध भनेर भनिन्छ। सोतापत्ति मार्ग, सोतापत्ति फल, सकतागामी मार्ग, सकतागामी फल, अनागामी मार्ग, अनागामी फल, अर्हत मार्ग र अर्हत फल भन्ने यी 8 वटा स्टेजेसहरुमा पुगिसकेका व्यक्ति चाहिँ नि धर्मावबोध गरेको व्यक्ति भनेर भनिन्छ। अनि हामी त्यसपछि हामी चाहिँ यो कुरा गर्दै थियौं प्रथम मार्ग फल अथवा सोतापत्ति मार्ग र फलको बारे चाहिँ नि हामी हिजो अस्तिदेखि कुरा गर्दै आएका हौं। यो स्टेजमा पुग्ने व्यक्तिले सक्काय दिट्ठी, विचिकित्सा, शीलबद्ध परामास, दिट्ठानुसय, विचिकित्सानुसय, अपायगामी अकुशल भन्ने यी चीजहरुलाई चाहिँ नि राम्ररी बुझेको हुन्छ र प्रहीन गरेको हुन्छ है। सम्पूर्ण रूपमा प्रहीन हैन, यी कुराहरुलाई चाहिँ नि बुझेर प्रहीन गरिसकेको अवस्थामा आउने हुन्छ। अब हामीले हिजो अस्ति र निको अस्ति गर्दै 3 दिनको समयमा हामीले सक्काय दिट्ठी पञ्चस्कन्ध सम्बन्धी 20 प्रकारका दृष्टिहरू भनेर हामीले हिजो र अस्ति हामीले छलफल गर्यौं है। अनि हिजो हामीले विचिकित्सा 8 प्रकारको विचिकित्सा र 6 प्रकारको विचिकित्सा मानि शंका, यसको बारे हामीले छलफल गर्यौं, विस्तार गरे मैले हैन। आज हाम्रो पालो चाहिँ नि शीलबद्ध परामास भन्ने यसको पालो हो। शीलबद्ध परामास भन्नाले विमुक्तिको लागि अनेक प्रकारका मिथ्याशील र व्रतहरू पूरा गर्नुलाई नै शीलबद्ध परामास भनेर भनिन्छ। अब यसको बारे चाहिँ मैले स्लाइड बनाएको छैन अहिलेसम्म है। शीलबद्ध परामास भनेको नै विमुक्तिको लागि अनेक प्रकारका मिथ्याशील र व्रतहरू चाहिँ नि प्रयोग गर्नुलाई चाहिँ नि शीलबद्ध परामास भनेर भनिन्छ। अब यतिमा मेरो स्लाइड चाहिँ नि सकाउँछु है, तपाईहरुलाई अब यो बुझाउन प्रयास गर्छु। शीलबद्ध परामास भनेको के हो त भनेर है त। शील र व्रत, यो शील र व्रत भनेको नै शील भनेको हामीले पञ्चशील, अष्टशील, दशशील इत्यादि रूपमा शीलहरूलाई शील भनेर भन्छ भने व्रत भनेको हामीले कहिलेकाहीँ अष्टमी व्रत हैन बस्ने गर्छौं, अनि पूर्णिमामा व्रत बस्ने भनेर भन्छौं हैन। यस्तो जस्तै यो जस्तै भगवान बुद्धको पालामा पनि अनेक प्रकारका मिथ्या शील र व्रत भनेर थिए। भगवान बुद्धको पालामा पनि यसरी शीलबद्ध परामासको शील र व्रतहरू चाहिँ नाना प्रकारले पालना गर्ने व्यक्तिहरू थिए है। परिव्राजक भन्छन्, अनि अचेलक भन्छन्, अनि निगण्ठनाथ पुट्ट भनेर भन्छन्, अनि
भारद्वाज इत्यादि नामका अरू श्रमण सम्प्रदायहरू पनि थिए भगवान बुद्धको पालामा है त। आज चाहिँ तपाईहरुलाई म यसै सन्दर्भमा एउटा कथा भन्न चाहन्छु है, छोटो कथा। अब शील र व्रतको बारेमा कुरा गर्दै जाँदाखेरि चाहिँ नि भगवान बुद्धको पालामा निगण्ठनाथ पुत्र जस्तो श्रमण सम्प्रदायहरूले के गर्दथे त भन्दाखेरि लुगा नलाउने, कुनै पनि लुगा नलाउने, नाङ्गै बस्ने। किन त भन्दाखेरि यो लुगा लाउनु भनेको पनि एउटा के भन्छ लोभ गर्नु हो रे भनेर, लुगामा वस्त्रमा लोभ गर्नु हो रे भनेर उहाँहरूले चाहिँ नि लुगा पनि नलाउने हैन। यस्तो व्रत पनि उहाँहरूले यस्तो शील यस्तो व्रत पनि उहाँहरूले समादन हुनुभएको थियो भने कस्तो अरू कस्तो छ त भन्दाखेरि 12 बजे दिउँसोको 12 बजे, आजकल त कस्तो गर्मी छ नि हैन, यस्तो गर्मीको बेलामा पनि दिउँसोको 12 बजे घाम लागिराख्ने बेलामा चारैतिर आगो दन्काएर बिचमा ठक्क बस्ने अरे के। यो शरीरलाई सकेसम्म दुःख कष्ट दिएर यसरी चाहिँ बस्ने हो रे। त्यो पनि बस्ने कहाँ, ठुलो एउटा पर्वतमा माथि एउटा ढुङ्गा, कालो ढुङ्गा भन्छ नि हैन, ढुङ्गामा यस्तो ढुङ्गामा त्यत्रो 12 बजे दिउँसोको 12 बजे घाम तन्न लागिरहेको बेलामा चारैतिरबाट चाहिँ नि अझ आगो पनि बालेर यसरी बस्ने रे के। यस्तो एउटा व्रत भनेर भनिन्छ रे के। अनि त्यो बेलामा अरू सम्प्रदायहरू कोही सम्प्रदायहरू कस्तो पनि थिए त भन्दाखेरि गाई जस्तो बस्ने, गाईहरूले जस्तो जस्तो काम गर्छ त्यस्तै गर्ने, कुकुर जस्तै बस्ने, मान्छे भएर पनि कुकुर जस्तै बस्ने के। कुकुर जस्तै, गाई जस्तै, बाख्रा जस्तै त्यसरी बस्यो भने चाहिँ नि विमुक्ति प्राप्त गर्न सक्छ भनेर चाहिँ नि सोचेका व्यक्तिहरू थिए भगवान बुद्धको पालामा। अब यही सन्दर्भमा म चाहिँ नि एउटा कथा भन्न चाहन्छु तपाईहरुलाई। अब मैले यसो थिए मात्र भनेर त बुझ्दैन हैन। अब यसै कारणले त्यसैले म एउटा कथा भन्छु तपाईहरुलाई। भगवान बुद्धको पालामा भगवान बुद्ध को आनन्द स्थविर उपस्थायक हुनुहुन्थ्यो। आनन्द स्थविर उपस्थायक हुनुभन्दा अगाडि पनि भगवान बुद्धको उपस्थायकहरू त्योभन्दा पहिला पनि अरू एकजना उपस्थायक थिए है। आनन्द उपस्थायक हुन अगाडि, त्योभन्दा अगाडि पनि अर्कै उपस्थायक एकजना थियो भगवान बुद्धको। त्यो उपस्थायकले चाहिँ नि छोडेर गएको कारणले गर्दाखेरि चाहिँ नि आनन्द भन्तेलाई उपस्थायक पद चाहिँ नि दिनुभएको भगवान बुद्धले। अब त्योभन्दा पहिला हुनुभएको उपस्थायक चाहिँ नि को हो त भन्दाखेरि नामै बिर्से फेरि, है म एकचोटि खोज्छु। सुनक्खत, नाम बिर्सिरहेको याद आयो। आनन्द भन्ते भन्दा पहिला थिए एकजना उपस्थायक, उहाँको नाम चाहिँ नि सुनक्खत भन्ने लिच्छवी राजाको परम्पराबाट आउनु भएको भिक्षु। उहाँ चाहिँ नि भगवान बुद्धको पहिलो उपस्थायक हुनुहुन्थ्यो। त्यो उपस्थायकले चाहिँ नि छोडेर गयो भगवान बुद्धलाई, छोडेर गयो। अनि छोडेर गएर भगवान बुद्ध त्यो बेलामा चाहिँ नि अनुपिय भन्ने गाउँमा भिक्षाटनको लागि गइरहँदाखेरि चाहिँ नि बिहान सवेरे अलि समय बाँकी छ, भिक्षाटन जानलाई अलि समय बाँकी छ भनेर सोच्नु भएर भगवान बुद्ध चाहिँ नि भार्गव भन्ने परिव्राजकको आश्रममा जानुभयो रे। भार्गव भन्ने परिव्राजकको आश्रममा जानुभयो।
त्यहाँ जानु भएपछि भार्गव भन्ने परिव्राजकले भगवान बुद्धलाई भन्नुभयो, भगवान शास्ता तपाईँ त धेरै दिनपछि पो आउनुभयो, ल ल यहाँ बस्नुहोस् भनेर भगवान बुद्धलाई उच्च आसन दिएर आफू चाहिँ नि सानो आसनमा बस्नुभयो। भार्गव परिव्राजकले त्यसरी बसेर भगवान बुद्धलाई आसन मिलाइदिएर आफू सानो आसनमा बसिसकेपछि भार्गव परिव्राजकले चाहिँ नि भगवान बुद्धलाई भन्नुभयो, भगवान शास्ता तपाईको उपस्थायक सुनक्खतले त तपाईलाई छोडेर गयो भन्नेको मैले सुने, हो कि होइन शास्ता, हो कि होइन भगवान शास्ता, यसको सत्य तथ्य के हो त भनेर भार्गव परिव्राजकले सोध्यो। त्यो सोद्धाखेरि भगवान बुद्धले भन्यो भार्गवलाई, हो परिव्राजक, मैले उसलाई अनेकौं पटक सम्झाए तापनि उसले मलाई छोडेर गयो। उसले त्यो मलाई छोडेर अकुशल कर्म विपाक उसलाई धेरै अलाभदायी कार्य उसले गर्न पुग्यो भनेर चाहिँ नि भगवान बुद्धले भन्नुभयो। अब यसको कहानी सुनाउँदै भगवान बुद्धले भार्गव परिव्राजकलाई यसरी भन्यो। कसको माइक चाहिँ नि बन्द गर्नुस् है। भार्गव ऋषिलाई चाहिँ नि यस्तो भन्नुभयो, एक दिन म उत्तरका भन्ने गाउँमा सुनक्खत भिक्षुसँग भिक्षाटन गइरहेको थिएँ है। उत्तरका भन्ने गाउँमा भिक्षाटन गइरहेको थिएँ। त्यो बेलामा सुनक्खत भन्ने भिक्षुले मलाई भन्यो, त्योभन्दा अगाडि पहिल्यै सुनक्खतसँग चाहिँ कुरा भइरहेको रहेछ। के त भन्दाखेरि, भगवान शास्ता तपाईले त मलाई खै केही मनुष्य भन्दा पनि उता गएको अमानुषीय देवताहरूले देखाउन सक्ने रिद्धि प्रातिहार्य देखाउनु भएन त भनेर भन्यो सुनक्खतले। त्यसपछि भगवान बुद्धले सोध्यो, तिमी मेरो चेला, तिमी के मेरो चेला हौ भनेर मैले तिमीलाई भनेको थिएन? तिमीले भारद्वाजले भन्यो थिएन भनेर। भगवान बुद्धले फेरि सोध्यो, मैले यसरी तिमीलाई चाहिँ नि देवताहरूले गर्ने जस्तो रिद्धिहरू चाहिँ देखाउँछु भनेर मैले तिमीलाई पहिला भनेको थिएँ र? थिएन भगवान शास्ता भन्यो। त्यसो भए तिमी किन यसरी सोधिराख्ने त भनेर यस्तो प्रकारले चाहिँ नि सुनक्खतले चाहिँ नि भगवान बुद्धलाई नाना प्रकारले चाहिँ नि दोष दिँदै थियो है। तपाईले यस्तो गर्नु भएन, उस्तो गर्नु भएन भन्दै चाहिँ नि धेरै कुराहरू गर्दै थियो। कहिलेकाहीँ सोध्थ्यो, भगवान शास्ता यो संसार कति ठुलो छ र, हामी यो जिन्दगी कतिसम्म जिउनु पर्छ र भन्दै नाना प्रकारले चाहिँ प्रश्नहरू सोध्ने गर्थे सुनक्खतले। तर यी प्रश्नहरूको उत्तर चाहिँ भगवान बुद्धले कहिले पनि दिनुहुन्न थियो। किन त भन्दाखेरि यस्तो क्वेशन्सहरू भनेको, यस्तो प्रश्नहरू भनेको निर्वाण ज्ञान अवबोध गर्नको लागि चाहिने कुराहरू नभएको कारणले गर्दाखेरि भगवान बुद्धले यस्तो क्वेशनहरूमा चाहिँ कहिले पनि उत्तर दिनु भएन। त्यसैले सुनक्खतको मनमा चाहिँ नि के आइरहेको थियो त भन्दाखेरि, भगवान बुद्धले मलाई यस्तो रिद्धि प्रातिहार्य देखाउँदैन, भगवान बुद्धले देव मनुष्यहरूको बारे, देवताहरूको बारे, ब्रह्माहरूको बारे केही भन्नु हुँदैन, संसारको बारे, संसार कति लामो छ र कति ठुलो छ र भन्ने बारे केही भन्नु हुँदैन भनेर चाहिँ नि मन अलिकति नरमाइलो गरेर बसिरहेको बेलामा चाहिँ नि भगवान बुद्धले उत्तरका भन्ने गाउँमा भिक्षाटनको लागि यो सुनक्खत भन्ते सँगै
जानुहुन्छ। जानु हुँदाखेरि सुनखत्तले देख्छ कोरखत्त भन्ने निगण्ठ है, कोरखत्त भन्ने निगण्ठनाथ पुत्र, एकजना निगण्ठको एकजना चेला है, निगण्ठनाथ पुत्रको एकजना चेला देखिन्छ, कोरखत्त भन्ने चेला हो। ऊ चाहिँ नि कसरी बस्छ त भन्दाखेरि उसले चाहिँ नि एउटा व्रत समाधान भएको हुन्छ। के व्रत हो त भन्दाखेरि कुकुर व्रत अरे है। कुकुर व्रत भनेको कुकुर जस्तै खाने, कुकुर जस्तै बस्ने, कुकुरले जस्तै नै पिसाब फेर्ने है, मलमूत्र गर्दाखेरि पनि कुकुरले जस्तै, खाँदाखेरि पनि कुकुरले जस्तै, बस्दाखेरि पनि कुकुर जस्तै बस्ने थियो। कुकुरहरू कसरी बस्छ है, यसरी चारै खुट्टा टेकेर बस्छ नि होइन, जस्तै त्यो जस्तै कोरखत्त भन्ने निगण्ठको चेलाले पनि त्यसरी नै खाँदाखेरि पनि हातले नखाइकन भुइँमै राखेको होइन, एउटा प्लेट पनि नराखिकन भुइँमै त्यहाँ खन्याएको खाना चाहिँ नि त्यो पनि चाटेर खाने, मुखले खाने डाइरेक्टै, हातले नखाइकन होइन। यसरी चाहिँ नि गर्दाखेरि विमुक्ति ज्ञान प्राप्त गर्न सकिन्छ भन्ने धारणाले गर्दाखेरि कोरखत्त भन्ने निगण्ठनाथ पुत्रको एकजना श्रावकले चाहिँ नि कुकुर व्रत चाहिँ नि पालना गर्दै गरेको देखियो। भगवान बुद्धले पनि देखियो, त्यसै गरी सुनखत्त भन्ने भिक्षुले पनि देखियो। सुनखत्त भन्ने भिक्षुले त्यो देखेपछि सुनखत्त भन्ने भिक्षुको मनमा चाहिँ नि के जाग्यो त भन्दाखेरि ओहो, यो कोरखत्त भन्ने निगण्ठनाथ पुत्रको एकजना चेला त ओहो साँच्चै अरहन्त नै रहेछ, साँच्चै विमुक्ति ज्ञान प्राप्त गरेकै रहेछ भनेर चाहिँ सोचे, मनमा चाहिँ नि यसरी सोचिराख्यो। हामी त के गर्छौँ र, हामी त लुगा पनि लाउँछौँ, पात्रमा पनि खान्छौँ, हामी भन्दा त यो कोरखत्त भन्ने व्यक्ति नै यसरी कुकुर व्रत पालना गरेको यो व्यक्ति नै अरहत हो त भनेर चाहिँ सोच्यो। त्यसरी सोचेको भगवान बुद्धले थाहा पायो। भगवान बुद्ध त अब परचित्त ज्ञान भएको व्यक्ति हो उहाँ त होइन। भगवान बुद्धले त आफ्नो अर्काको मन चाहिँ नि जान्न सक्ने क्षमता भगवान बुद्धसँग थियो। त्यसरी भगवान बुद्धले थाहा पाएपछि सुनखत्त तिमीले जुन सोचेको छ त्यो त्यसो होइन, तिमीले जुन सोचिरहेको छ त्यो गलत हो। यो कोरखत्त कुनै अरहन्त ज्ञान प्राप्त गरेको व्यक्ति होइन। यो कोरखत्त 7 दिनमा, आजभन्दा 7 दिनपछि यो कोरखत्त मर्छ। केले मर्छ त भन्दाखेरि अलसक भन्ने रोगको कारण मर्छ अरे। के हो त यो अलसक भन्ने रोग भन्दाखेरि पेट टुम्म परेर पचाउन नसकेर नै मर्ने हुन्छ भनेर चाहिँ नि भगवान बुद्धले भन्नुभयो। त्यति मात्र होइन, यो कोरखत्त निगण्ठ मरेर कालकञ्जिका भन्ने असुर है, अस्ति मैले भने नि 4वटा गति के हो, दुर्गति 4वटा गति, नरक, तिर्यक, प्रेत र असुर, यो 4वटा गतिमा पनि मैले भनेको थिएँ। त्यहाँ एउटा गतिमा नै हजारौं लाखौं त्यो स्तर हुन्थ्यो क्या। त्यसमध्ये यो कोरखत्त भन्ने निगण्ठ पनि 7 दिनमा मर्छ। 7 दिनमा मरेपछि त्यो जन्म लिन्छ कालकञ्जिक भन्ने असुर दुर्गतिमा जन्म लिन्छ। त्यसै गरी उसको शरीर चाहिँ नि वीरनाथम्भक भन्ने शमशानमा लगेर चाहिँ नि फ्याल्छ, मान्छेहरूले फ्यालिदिन्छ भनेर चाहिँ नि भन्नु है। भगवान बुद्धले यसरी भन्नुभयो। अनि तिमीले यदि
यदि तिमीलाई चाहिँ नि शङ्का छ भने त्यो कुरा उसैसँग गएर सोध्न जाऊ भने चाहिँ नि कोरखतको मा पठाउँछ ल। त्यसो भए तिमीलाई त्यति यो मैले भनेको चाहिँ नि विश्वास छैन भने गएर सोध्न जाऊ भनेर भन्नुहुन्छ। त्यसपछि सुनखत भिक्षुले पनि भगवान बुद्धले भनेको कति साँचो हो झुटो हो हेर्छु नि म पनि भनेर सोचेर सुनखत भिक्षु गयो कोरखतको नजिकै गएर भगवान शास्त्रले त भगवान बुद्धले यस्तो भन्नुहुन्छ नि तपाईँ त 7 दिनमा मर्नुहुन्छ त्यो पनि कसरी त भन्दाखेरि पचाउन नसकेर पेट फुलेर चाहिँ तपाईँ मर्नुहुन्छ भनेर भन्नुभयो। तपाईले त केही अरहन्त ज्ञान पनि लाभ गर्नुभएको छैन भनेर भगवान बुद्धले भन्नुभयो भनेर चाहिँ तपाईलाई यस्तो भन्यो भनेर भन्दाखेरि अनि कोरखतले के भन्छ त कोरखत निगण्ठले के भन्छ त भन्दाखेरि त्यो भगवान बुद्धले चाहिँ नि हामीलाई सहन नसकेर यस्तो भनेको हो म कहाँ त्यस्तो हुन्छु र म अरहन्त त हो नि भन्दै कोरखतले आफूलाई घमण्ड गरेर चाहिँ नि सुनखतलाई यस्तो कुरा भन्यो। अनि त्यसपछि अब 1 दिन बित्यो 2 दिन बित्यो 3 दिन बित्यो 4 दिन बित्यो बित्दै कोरखतले पनि के सोच्यो त भन्दाखेरि मैले यसरी खाएको प्लेटमा नराखिकन यसरी भुइँमा खाइरहेको भएर चाहिँ नि मेरो पेट फुलेर मर्छ भन्ने भगवान बुद्धले भन्नुभयो। त्यसैले म आजदेखि खाँदैन भनेर 1 दिन 2 दिन 3 दिन 4 दिन 5 दिन 6 दिन गर्दै 6 दिनसम्म खाएन भोकै बस्यो। भगवान बुद्धको वचन चाहिँ नि गलत हो भनेर देखाउनु पर्यो नि हैन। कोरखत निगण्ठलाई चाहिँ नि भगवान बुद्धको वचन झुटो हो भनेर देखाउनु परेको कारणले गर्दाखेरि आफू खाँदै नखाइकन बस्यो। अनि खाँदै नखाइकन बसेपछि कोरखत निगण्ठको एकजना दाताहरू थिए हैन। जति जोसुकै भए पनि उहाँहरूको पनि दाताहरू पनि हुँदो रहेछ हैन। त्यो दाताले चाहिँ नि के सोच्यो 6-7 दिन भयो 6 दिन भइसक्यो कोरखत निगण्ठ मेरोमा दिनदिनै भोजन गर्न आउँथ्यो आज चाहिँ आएन 6 दिन भइसक्यो आएन भनेर चाहिँ विचार गरेर त्यो दातालाई चाहिँ नि बङ्गुरको मासु 1 थाली बङ्गुरको मासु चाहिँ लगेर कोरखत जहाँ छ त्यहाँ गएर चाहिँ नि भुइँमै फ्यालिदियो खानुहोस् भनेर हैन। भुइँमै अब दान दिँदाखेरि त्यसरी नै भुइँमै दिने के अब थाल त प्रयोगै नगर्ने कुकुर जस्तो खाने व्यक्ति हैन। त्यसैले भुइँमै फालिदियो। त्यसरी दान दिएपछि अब 6 दिनसम्म नखाइकन बसेको भएर यो कोरखत निगण्ठलाई पनि बडो भोक लाग्यो। डरो भोक लागेपछि अब भगवान बुद्धले जे भनोस् मलाई त के म नर्कमै जन्म लिए पनि टन्न खाएर भए पनि मर्छु भनेर चाहिँ सोचेर मर्नै परे पनि टन्नै खाएरै भए पनि मर्छु भनेर चाहिँ त्यो बङ्गुरको मासु फ्यालेर भुइँमै राखिदिएको बङ्गुरको मासु टन्नै खायो। 6 दिनसम्म खाँदै नखाइकन बसेर 7औं दिनमा चाहिँ नि यसरी दान दिन ल्याएको बङ्गुरको मासु टन्नै खायो। बङ्गुरको मासु यसरी टन्नै खाइसकेपछि त्यही बङ्गुरको मासुले पेट फुलेर पचाउन नसकेर नै जीवन त्याग गर्यो। कोरखतले जीवन पनि त्याग गर्यो। त्यसै गरी मान्छेहरूले पनि उसलाई भगवान बुद्धले भनेको जस्तै गरेर वीरनथम्बक भन्ने शमशान घाटमा लगेर फ्याल्यो। अब लगेर फ्यालेपछि सुनखतलाई चाहिँ नि भगवान बुद्धले 7 दिनमा यो मर्छ भनेको साँच्चै मर्यो। भगवान बुद्धले यो चाहिँ नि अपाय है कालकञ्जिक भन्ने असुर योनिमा जन्म लिन्छ भनेर भन्नुभएको थियो। त्यो पनि हो कि होइन म एकचोटि सोधेर हेर्नु पर्यो भनेर सोचेर सुनखत भिक्षु चाहिँ जानुभयो कोरखत मरेको कोरखतको शमशान घाटमा।
गएर कोरखतको पीठमा चाहिँ नि यसो हातले चाहिँ नि यसो यसो समाएर बिस्तारै त्यो कुकुरहरूलाई हामीले गर्छ नि होइन, माया गर्दाखेरि यसरी हातले यसो यसो गर्छ नि, त्यस्तै कोरखतको पीठमा पनि यसरी गर्दै सोध्यो, तपाईँ अहिले कहाँ जन्म लिइरहनु भएको छ भनेर सोद्धाखेरि उसले पनि कोरखतले पनि जवाब दियो, कोरखत भन्ने निघण्टले पनि जवाब दियो, म अहिले कालकञ्जिका भन्ने असुर योनिमा जन्म लिएको छु भनेर भन्दाखेरि ल भएन बाबा भन्दै सुनखतले चाहिँ नि भगवान बुद्धले जे भन्नुभएको हो त्यो साँच्चै भएछ भनेर सोच्यो। त्यसरी सोच्दा सोच्दै पनि है भगवान बुद्धले त्यत्रो भन्नुभयो कि यस्तो कुराहरू होइन, संसारको कुराहरू, देवताहरूले गर्ने जस्तो हृदय प्रातिहार्य देखाउने भन्ने कुराहरू, यस्तो कुराहरू भनेको निर्वाण ज्ञानको लागि होइन, निर्वाण ज्ञान प्राप्त गर्नको लागि मार्ग होइन भन्दै पनि कोरखतको बारे सत्य तथ्य कुराहरू त्यत्रो भन्दै पनि सुनखत भिक्षु भगवान बुद्धलाई छाडेर गइहाल्यो है। अब यो कथा चाहिँ नि मैले किन भनेको त भन्दाखेरि यसरी आजको मेरो विषय नै के हो त, शीलबत परामास भन्ने विषय हो हैन। शीलबत परामास भनेको नै हो यही जस्तै होला। कुकुर जस्तै व्रत, कुकुरले जसरी खान्छ त्यसरी नै खान्थ्यो, कुकुर जसरी बस्थ्यो त्यसरी नै बस्थ्यो। यो त एउटा मात्र कुरा हो है, कहानी हो। यस्तै कहानी दिगनिकाय भन्ने ग्रन्थमा प्रशस्तै छन्। भगवान बुद्धले यस्तै गरी अझ निर्वस्त्र बस्ने निघण्टनाथ पुत्रहरूलाई पनि भनेको कहानीहरू, सुनाएको कहानीहरू दिगनिकाय भन्ने ग्रन्थमा छ। यसरी चाहिँ नि यो अब हेर्दाखेरि यसरी नाना प्रकारले चाहिँ नि भगवान बुद्धको पालामा थिए कि विमुक्ति ज्ञान प्राप्त गर्न सक्छ अथवा निर्वाण ज्ञान प्राप्त गर्न सक्छ, यस्तो यस्तो व्रतहरू चाहिँ नि पालना गर्यो भन्ने सोच धारणाहरू राखेका व्यक्तिहरू भगवान बुद्धको पालामा थिए। तर त्यसरी निर्वाण ज्ञान प्राप्त हुँदैन। भगवान बुद्धले पनि 6 वर्षसम्म दुष्कर क्रिया गर्नुभएको थियो नि त। दुष्कर क्रिया गर्नु हुँदाखेरि भगवान बुद्धले के कस्तो मात्र काम गर्नु भएन, खाँदै नखाइकन बस्नु भएको थियो। खाँदै नखाइकन बस्नु हुँदाखेरि मूर्छा भएर त्यही पल्टियो भन्ने कुराहरू पनि ग्रन्थहरूमा उल्लेख छ, सूत्रहरूमा उल्लेख छ हैन। बेहोस भएर चाहिँ नि 1 दिन 2 दिनसम्म पनि बेहोस भएर मरेको जस्तै त्यहाँ मूर्छा भइरहेको अवस्था थियो भगवान बुद्ध पनि। 6 वर्षसम्म दुष्कर क्रिया गर्नुभएको बेलामा भगवान बुद्धले त्यसरी दुष्कर क्रियाहरू गरेर भगवान बुद्धले पनि थाहा पाइसक्यो ताकि यस्तो आफ्नै शरीरलाई यस्तो कष्टहरू दिएर चाहिँ नि विमुक्ति ज्ञान प्राप्त गर्न सक्नुहुन्न भनेर भगवान बुद्धले पहिला गरेर नै थाहा पाउनु भइसकेको थियो। यस्तो व्रतहरू चाहिँ नि मिथ्या व्रतहरू भनेर भगवान बुद्धले थाहा पाउनु भइसकेको थियो। त्यसैले शीलबता परामास भनेको यसरी नचाहिने दुर्व्रतलाई चाहिँ नि भनिएको हो है। शीलबता परामास भनेको हाम्रो आजकलको जमानामा पनि छ नि, यस्तो छ कि छैन? विमुक्तिको लागि त होइन, आजकलको जमानामा वर्तमानमा विमुक्तिको लागि चाहिँ यस्तो गर्नेहरू होइन, तर विमुक्तिको लागि भनेर, पुण्य कमाउनको लागि भनेर बलि दिने होइन, कसरी काटमार गरेर बलि चढाउने नेपालमा सम्प्रदाय छ नि।
कति वर्ष अगाडि त्यहाँ नेपालमै हो नि है, त्यो गाई भेडाहरू मारेको थियो नि, लाखौं भेडाहरू मारेको थियो नि त हैन, नेपालमै हो। यसरी विमुक्ति ज्ञान प्राप्त हुँदैन। त्यो भनेको त अरूलाई मारेर, अरूलाई काटमार गरेर आफू चाहिँ नि स्वर्गलोकमा जाने, आफू चाहिँ विमुक्ति ज्ञान प्राप्त गर्ने, त्यस्तो त कहाँ हुन्छ र है। त्यस्तोलाई भन्छ शीलबद्ध परामास भनेर। त्यस्तै गरी नेपालमा अब आमा बित्नुभयो भने है, आफ्नो आमा बित्नुभयो भने दुध खानु हुँदैन भन्छ, 1 वर्षसम्म दुध बार्छ हैन। अनि बुवा बित्नुभयो भने के खानु हुँदैन भन्छ, के खानु हुँदैन भन्छ, मैले त थाहा छैन। दही खान हुँदैन भन्छ। यसले के हुन्छ त हैन, दही खान नहुने, दुध खान नहुने, यस्तो यो त्यो खान नहुने भन्दैमा के हुन्छ, आफ्नै शरीरको लागि त्यो प्रोस्टिलो खानाहरू चाहिँ नि अपुग हुने हो नि त, नपुग्ने हो नि त हैन। यो बाहेक साँच्चै अब तपाईहरुले पहिल्यै आमा बुवाहरू जीवित रहन्जेल नै आमा बुवाहरूलाई नहेरिकन, आमा बुवाहरूले स्याहार सुसार नगरिकन, लास्टमा आमा बुवाहरू बित्नु भइसकेपछि मात्र उहाँहरूको लागि यो शील, यो व्रत, यस्तो गर्छु उस्तो गर्छु भनेर 1 वर्षसम्म 2 वर्षसम्म यो नगर्ने, यो नखाने, त्यो नखाने भनेर यसरी पालना गरेर हुन्छ। त्यो पालना गर्नुपर्ने त पहिल्यै गर्नुपर्छ नि। आमा बुवाहरू रहन्जेल उहाँहरूलाई चाहिँ सकेसम्म सेवा सत्कार गर्नुपर्छ नि। त्यसले पो हामीलाई पुण्य प्राप्त हुन्छ। आमा बुवाहरू खुसी हुन्छ, आमा बुवाहरूले यसरी आफू रहन्जेल आमा बुवाहरूलाई यसरी हेरविचार गर्यो भने त्यही पुग्छ नि उहाँहरूलाई विमुक्ति, अथवा उहाँहरू खुसी हुनको लागि हैन। उहाँहरू बित्न अगाडि छोराछोरीहरूले त्यत्रो खुसियाली दिनुभएको त्यो खुसी नै पुग्छ नि उहाँहरूलाई स्वर्गगामी हुनको लागि, हो कि हैन। अब यो आजकलको कुरा गरे हो मैले, तर शीलबद्ध परामास भनेको विमुक्तिको लागि है, निर्वाण ज्ञानको लागि मिथ्या शील, मिथ्या व्रत हुनु नै शीलबद्ध परामास भनेको हो। तर भगवान बुद्धले बताउनु भएको जुन आर्य अष्टाङ्गिक मार्ग छ, त्यो चाहिँ नि मध्यम प्रतिपदा भनेर भनिन्छ। न त काम सुखले कानु योग, धेरै काम भोगमा लागेको मार्ग हो त्यो, न त अत्किलमा थानु योग, कि त न त आफ्नो शरीरलाई धेरै दुःख कष्ट दिएर चाहिँ नि प्राप्त गर्ने विमुक्ति प्राप्त हुन्छ भन्ने सोच हो। त्यो दुवै हैन, त्यो दुईटै अन्तगामी मार्ग हो। त्यो दुईटै मार्गमा नगइकन मध्यम प्रतिपदामा जानुपर्छ भनेर भगवान बुद्धले बताउनु भयो। मध्यम प्रतिपदा भनेको के हो त भनेर धम्मचक्र प्रवर्तन सूत्रमा राम्ररी व्याख्या गरिएको छ। त्यो भन्दा व्याख्या छ के सूत्रमा यस्तै के भन्छ, याद भएन सूत्रको नाम, याद भयो भने भन्छु है। धम्मचक्र प्रवर्तन सूत्रमा पनि आर्य अष्टाङ्गिक मार्ग भनेको के हो भनेर छ नि है। सम्मा दिट्ठी, सम्मा संकल्प, सम्मा वाचा, सम्मा संकल्प, सम्मा आजीव, सम्मा वायाम, सम्मा सति, सम्मा समाधि, यिनीहरूले चाहिँ नि आर्य अष्टाङ्गिक मार्ग हो, जुन कि भगवान बुद्धले बताउनु भएको निर्वाण ज्ञान प्राप्त गर्नको लागि मार्ग हो। त्यो मार्ग भने त्यस्तै नै आनापानसति ध्यान भावना बस्नु पनि निर्वाण ज्ञान प्राप्त गर्नको एउटा मार्ग हो ल है। आज भन्दै धेरै समय बित्यो। अब हामी यो त्यो अरू शीलहरू हैन, शीलबद्ध परामासहरूमा नगइकन आज हामी यस्तै आनापानसति ध्यान बसेर
हामी पनि निर्वाण ज्ञान मार्गमा चल्ने भन्ने विचारधारा राख्दै त्यसको लागि चाहिँ निर्वाण ज्ञान प्राप्त गर्नको लागि चाहिँ नि यो हामीले गर्ने अभ्यासहरू चाहिँ नि हेतु होस् भन्ने सोच्दै हामी अब आनापानसति ध्यान बसौँ है त। 15 अन्त एउटा सानो कुरा सोध्नु भन्थे। हस् हुन्छ। यो अस्ति हजुरले संकाय सट्का दृष्टिको बारेमा भन्नुभएको थियो नि। आज पनि यो 20 प्रकारको दृष्टि भनेको त्यो जोडीको चाहिँ हो या अर्कै छ? मैले त नोट गर्न सकेन। म तपाईलाई यो एउटा हैन तपाईले देख्नुहुन्छ है यो है? हजुर, यो त मैले चाहिँ स्क्रिन टच लिइसकेँ। यो लिनुभयो? यो मैले देखाएको छैन। वेदना संज्ञा संखारा मिन्ने यो 4 वटा भएको। यो 4 यो त लिए छैन भन्थे। रूपं अत्ततो सम्पस्सति भनेर यो म अलि पछि चाहिँ नि म यसको बारे अलिकति व्याख्या गरिदिन्छु तपाईलाई हैन। यो अहिले यसरी दृष्टिमा चाहिँ नि बुझ्न गाह्रो हुन्छ। त्यसैले अहिलेको लागि यति नै रहोस्। पछि ध्यान भावना गरिसकेपछि हामी यसको बारे अलिकति छलफल गरौँला है त। साधु। सकेसम्म तपाईहरुले भिडियोलाई चाहिँ नि अन गरिदिनुहोस्। अनि हामी एकछिनको लागि ध्यान बसौँ 10-15 मिनेट। ल त तपाईहरुलाई जसरी सजिलो हुन्छ त्यसरी बस्नुस् है। मैले हिजो भन्न त भने हैन, तर त्यसरी बस्दाखेरि पनि कोहीलाई गाह्रो हुन्छ। कोहीलाई भन्नाले अब त्यही खुट्टा फ्र्याक्चर भइसकेकाहरु, खुट्टाको अपरेसन गरिसकेकाहरु, त्यसैगरी धेरै वयोवृद्ध भइसकेकाहरु चाहिँ यसरी बस्न पनि गाह्रो हुन्छ। त्यसैले तपाईहरुलाई जसरी चाहिँ नि उपयुक्त हुन्छ त्यसरी बस्नुस्। ढाड सिधा राख्नुस्, टाउको पनि सिधा राख्नुस्, आँखा बन्द गर्नुस्, बायाँ हात माथि दायाँ हात राख्नुस् अनि सबैभन्दा पहिला हामी चतुरार्क ध्यान भावना बस्छौं। नमामि बुद्धं गुणसागरन्तं सत्ता सदा हन्तु सुखी अवेरा कायो जिगुज्जो सकलो दुगन्धो गच्छन्ति सब्बे मरणं अहञ्च। सागर जस्तो धेरै गुण भएको उहाँ अर्हत सम्यक सम्बुद्धलाई नमस्कार। त्यसैगरी यो संसारको सबै सत्व प्राणीहरू सुखी होस्, निदुखी होस्, निरोगी होस् भन्ने मैत्रेयी भावना। त्यसैगरी दुर्गन्धले भरिएको हाम्रो यो शरीर अशुभ छ, अशुभानुसति भावना। यो संसारमा सबै सत्व प्राणीहरू मरण भन्ने स्वभावले युक्त छन्। त्यसैगरी म पनि एक दिन मर्नु पर्छ भन्ने मरणानुसति भावना। यो 4 प्रकारको चतुरार्क भावना बसेर अब हामी एकछिन आनापानसति ध्यानमा मन लगाऊ। सास आउने, सास भित्र जाने, सास बाहिर निस्किने, यो क्रियालाई हामी मन दिएर एकाग्र चित्तले हेर्दै बसौं। बस्दा बस्दै तपाईहरुलाई ठाउँ-ठाउँमा दुखित वेदनाहरू उत्पन्न भएमा वेदनानुसति ध्यान बस्नुहोस्।
वेदनाहरूलाई हेर्दै बस्नुहोस्। यदि तपाईहरुको मन धेरै नै विक्षिप्त छ भने, धेरै नै चञ्चल छ भने, सासमा मन लगाउन धेरै नै गाह्रो भयो भने, अर्कै एउटा कायानुपस्सना गर्न सक्नुहुनेछ। हामीले बायाँ हातमाथि दायाँ हात राखेका हुन्छौँ। दुवै हात जोडेर बस्दाखेरि त्यहाँ धेरै उष्णत्वको महसुस हुन्छ। त्यो उष्णत्वको महसुसलाई महसुस गर्नुहोस्। त्यसैगरी खुट्टा, हाम्रो पछाडिको भाग भुइँमा छुइरहेको हुन्छ। त्यो स्पर्शलाई बुझ्नुहोस्। त्यो स्पर्शलाई हेरेर बस्नुहोस्। त्यो पनि कायानुपस्सना हो। सकेसम्म आनापानसतिमा ध्यान केन्द्रित गर्नुहोस्। ध्यान सास भित्र आउने, बाहिर जाने, सकेसम्म यही क्रियामा मन लगाएर होस राखेर बस्नुहोस्।
वेदनाहरू आएमा वेदनाको महसुस गर्नुहोस्। निन्द्राहरू लागेमा धेरै उत्साहवत हुने भनेर सोच्नुहोस्। धैर्य धारणा राखेर अझै म राम्ररी ध्यान बस्छु भन्ने धैर्य राख्नुहोस्। यदि निन्द्रा लागेमा आज पनि हामीले यसरी धैर्य धारणा राखेर मन एकचित्त राखेर धर्मको कहानीहरू कुराहरू सुन्यौं, धर्म उपदेश सुन्यौं। आनापानसति, कायानुपस्सना, वेदनानुपस्सना, चित्तानुपस्सना, धम्मानुपस्सना ध्यान भावना गर्यौं। हामीले सञ्चय गरेको यस कुशल पुण्यहरू अब हामी मैत्री चित्त राखेर कोरोना भाइरसबाट ग्रस्त भएका सम्पूर्ण सत्व प्राणीहरूलाई पनि मैत्री चित्त राख्दै अब हामी मैत्री भावना एकछिनको लागि बसौं। म निदुःखी होस्, सुखद हो, कायिक दुःखबाट मुक्त हो, शारीरिक दुःखबाट मुक्त हो। म जस्तै मेरा आमा, बुबा, ज्ञातिगणहरू, छरछिमेकीहरू, साथीभाइहरू, यो मेरो प्रदेशका मनोप्राणीहरू, यो देशका मनोप्राणीहरू, परदेशका मनोप्राणीहरू, यो संसारकै सबै मनोप्राणीहरू, यो संसारका सबै देव प्राणीहरू, यो संसारका सबै ब्रह्मा प्राणीहरू, यो संसारका सबै भूत प्रेत पिशाच अमनुष्य प्राणीहरू सबैजना दुःखबाट मुक्त हुन सकोस्। कायिक दुःखबाट मुक्त हुन सकोस्, शारीरिक दुःखबाट मुक्त हुन सकोस्, निरोगी होस्। साधु साधु साधु। अब बिस्तारै होस राखेर आँखा खोल्नुहोस्। हात खुट्टाहरू पनि बिस्तारै होस राखेर चलाउने गर्नुहोस्। अलि धेरै बेरसम्म आज
उपदेश अलिकति लामो भएकोले ध्यान भावना पनि अलि छोटो नै भयो है। तपाईहरुको जिज्ञासाहरु चाहिँ नि अहिले राख्न सक्नुहुनेछ। यो सटका डिट्ठीको 20 दृष्टि हजुर हजुर अघि तपाईले सोध्नु भएको जस्तै यो चाहिँ नि तपाईले अलिकति म यसरी देखाउँदै यसमा अलिकति वेदना संज्ञा संस्कार र विज्ञानमा चाहिँ अलि फरक हुने गर्छ है। त्यो चाहिँ नि कस्तो हुन्छ त भन्दाखेरि रूपं अत्ततो समुपस्सति भनेको रूप आफू अथवा आत्मा हो भनेर सोच्नु है। रूपलाई चाहिँ नि यो हाम्रो पञ्चस्कन्धको यो जुन रूप हामीले देख्ने रूपहरू छन् यसलाई चाहिँ नि आफू हो आत्मा हो म हो भनेर सोच्नु है। त्यो चाहिँ कस्तो छ त भन्दाखेरि आगो र रङ एउटै भनेर ठान्ने झैं भनेर राखेको छ है। आगो बलिरहेको देख्दाखेरि त्यसमा हामीले त्यो आगोमा अलि पहेँलो खालको रङ त हामीले देख्छौं नि हैन। त्यो आगो पनि त्यो रङ पनि एउटै हो भनेर बुझ्ने जस्तै यो हामीमा भएको यो जुन रूप छ यो नै आत्मा हो भनेर बुझ्नु चाहिँ नि रूपं अत्ततो समुपस्सति भनेर यसरी चाहिँ पहिलो सत्काय दृष्टिमा चाहिँ पहिलो दृष्टि भयो है यो। त्यसपछि दोस्रो भनेको रूपवन्तं अत्तानं समुपस्सति। यसको अर्थ वेदना संज्ञा संस्कार विज्ञानलाई आत्मा भनी त्यस आत्मालाई रूप छ भनेर बुझ्नु है। अब यो बुझ्न चाहिँ अलिकति गाह्रै छ है। वेदना पञ्चस्कन्धमा रूप बाहेक अरु 4 वटा वेदना संज्ञा संस्कार विज्ञान यो 4 वटालाई चाहिँ नि आत्मा भनेर ठानेर त्यसमा चाहिँ नि रूप छ भनेर चाहिँ नि सोच्नु है। यो पञ्चस्कन्धकै बारे मात्र हुन्छ यसमा है। यो वेदना संज्ञा संस्कार विज्ञानमा चाहिँ नि विज्ञानलाई चाहिँ नि आत्मा भनेर सोचेर त्यो आत्मालाई चाहिँ नि रूप छ भनेर सोच्नु। त्यो कस्तो छ त भन्दाखेरि त्यो कस्तो हो त भन्दाखेरि एउटा उदाहरण दिएको छ। छाया भएको रुख भनेर बुझ्ने झैं हैन। रुख छ तर त्यो रुखमा चाहिँ अब आलोक धारा नआइकन त्यो छाया बनिदैन। तर देख्दाखेरि हामीले झट्ट देख्दाखेरि के देखिन्छ त रुख पनि छ छाया पनि छ। छाया भएको रुख जसरी बुझिन्छ त्यसरी नै यो पनि वेदना संज्ञा संस्कार विज्ञानलाई आत्मा भनेर सोचेर त्यो आत्मामा रूप छ भनेर चाहिँ नि सोच्नु दोस्रो सकाय दिट्ठी है। अनि तेस्रो अत्तनि व रूपं समुपस्सति। वेदना संज्ञा संस्कार विज्ञान आत्मा भनी सोचेर फूलमा जसरी सुगन्ध छ त्यस्तै आत्मामा पनि रूप छ भनेर सोच्नु है। बुझ्नुभयो? यो अलिकति समान रूप त्यो जस्तै हुन्छ तर अलि मात्र फरक छ है। वेदना संज्ञा संस्कार र विज्ञान भन्ने यो चाहिँ आत्मा भनेर सोचेर यो सबै यो चारैवटा आत्मै हो भनेर सोचेर जसरी फूलमा सुगन्ध हुन्छ त्यस्तै गरी आत्मामा चाहिँ नि रूप छ। यो 6 वटा आत्मा चाहिँ नि रूप छ भनेर चाहिँ बुझ्नु। त्यसपछि रूपस्मिं वा अत्तानं समुपस्सति भनेको वेदना संज्ञा संस्कार विज्ञान आत्मा भनी सोचेर बाकसमा जसरी मणि रहेको छ त्यस्तै आत्मा रूपमा छ भनेर बुझ्नु है। यसरी चाहिँ नि यो चाहिँ नि एउटा रूपको बारे चारवटा विभाजन भएको जस्तै वेदनाको सम्बन्धी पनि त्यस्तै हो है। वेदनाको सम्बन्धी चाहिँ नि वेदना नै आत्मा हो भनेर सोच्नु हैन। अनि त्यसपछि वेदना बाहेक रूप संज्ञा संस्कार विज्ञानलाई चाहिँ नि आत्मा भनी
त्यस आत्मालाई चाहिँ नि रूप छ भनेर बुझ्नु है, दोस्रो भयो। अनि वेदनाको बारे कुरा गर्दाखेरि वेदना बाहेक रूप संज्ञा संस्कार र विज्ञान आत्मा भनी सोची आत्मामा त्यो चारवटामा रूप संस्कार विज्ञान रूप संज्ञा संस्कार र विज्ञानमा चाहिँ नि आत्मा छ भनेर यो चारवटामा वेदना छ भनेर यो चारवटा भन्ने आत्मामा वेदना छ भनेर बुझ्नु तेस्रो भयो है। त्यसै गरी वेदनाको बारे नै भन्दाखेरि रूप संज्ञा संस्कार र विज्ञान आत्मा भनेर सोची यो आत्मा वेदनामा छ भनेर बुझ्नु है। यो यसरी नै गरेर वेदना संज्ञा संस्कार र विज्ञानमा चाहिँ नि यसरी चाहिँ नि बुझ्नुपर्छ। अब तपाईहरुले बुझ्नु भएको हो कि हैन हैन, यो चाहिँ नि अब अलिकति ध्यान दिएर आफैले मन एकाग्रित गरेर चाहिँ नि यसको बारे राम्ररी तपाईहरुले गवेषण गर्नुभयो भने, परीक्षा गर्नुभयो भने मात्र बुझिन्छ। यो नत्र यतिकै मात्र यो जसरी मैले देखाएको छ त्यसरी नै मात्र बुझ्नुभयो भने देख्यो भने चाहिँ यो बुझ्न अलि गाह्रै हुन्छ। जसलाई चाहिँ नि यो बुझ्नु छ उहाँले मात्र अब सोधेरी हुन्छ के समस्या छ भने यसको बारेमा। हुन्छ यो मै सोध्छु भन्थे। हजुर यो जुन हामी यो पञ्चस्कन्धमा चाहिँ अब मैले बुझे अनुसार बुझेको यस प्रकार बुझेँ कि यो पञ्चस्कन्धमा चाहिँ एउटा स्कन्धमा चाहिँ आत्मा छ भनेर बुझ्ने, अरु बाँकी चारवटा स्कन्धमा चाहिँ के भन्ने रूप छ भनेर बुझ्ने हैन। अनि एउटामा चाहिँ एउटा चाहिँ निकालेर चाहिँ रूप छ भनेर बुझ्ने, अनि बाँकीमा चाहिँ आत्मा छ भनेर बुझ्ने। त्यसैले यो अलिकति बुझ्न गाह्रो छ भनेको के। अब तपाईले मैले सबभन्दा अगाडिको मात्र मैले बुझाएको छु, जस्तो कि रूप नै आत्मा हो भनेर एउटा भयो हैन। हजुर यो एक प्रकारको भयो हैन। अब यसै बाँकी भएको सबै बाँकी अब पहिला चारवटा बाँकी जुन छ नि, अब पहिला अब एउटा जाउँ है। रूप गयो है। रूप आफू रूप नै आत्मा हो भनेर सोच्नु एउटा हैन। त्यो जस्तै वेदना नै आत्मा हो भनेर सोच्नु, त्यो जस्तै संज्ञा नै आत्मा हो भनेर सोच्नु, त्यो जस्तै संस्कार नै आत्मा हो भनेर सोच्नु, त्यो जस्तै विज्ञान नै आत्मा हो भनेर सोच्नु एक प्रकारको भयो हैन। त्यसपछि दोस्रोमा जाँदाखेरि वेदना संज्ञा संस्कार र विज्ञानलाई आत्मा भनी सोचेर हैन, आत्मालाई आत्मा भनेर सोचेर भन्नाले वेदना संज्ञा संस्कार र रूपलाई चाहिँ नि आत्मा भनेर सोचेर त्यो आत्मामा चाहिँ यो चारवटा आत्मा भनेर सोचेर यो चारैवटा आत्मामा चाहिँ नि त्यो चारैवटा रूप आत्माहरूलाई चाहिँ नि रूप छ भनेर सोच्नु। त्यो जस्तै त्यसपछि वेदनालाई छोडेर रूप संज्ञा संस्कार र विज्ञानलाई आत्मा छ भनेर सोचेर यो रूप संज्ञा संस्कार विज्ञानलाई चाहिँ नि वेदना छ, यो चारवटा आत्मालाई चाहिँ नि वेदना छ भनेर सोच्नु हैन। बुझ्नुभयो? हजुर बुझेँ। त्यो जस्तै संज्ञा भयो, संस्कार भयो, विज्ञान भयो, त्यसरी चाहिँ नि बुझ्नु हो क्या यो। बुझेँ। जे होस् यो पञ्चस्कन्धकै मा चाहिँ नि राखेर यो चारवटा चाहिँ नि एउटा सूत्र भयो। त्यो सूत्रमा चाहिँ नि यो पाँचैवटा राख्ने के, त्यसरी बुझ्ने चाहिँ नि भयो। तपाईले यो नोट गर्नुभयो भने गरे भन्थे मैले शेयर चाहिँ नि निकाल्दिन्छु है। अब यस्तै गरेर हामी बिस्तारै बुझ्दै जाऊँ। अलिकति गाह्रै छ बुझ्न। मैले
कथा भने जस्तो होइन भनेर पहिले हिजो अस्ति नै मैले भनिसकेँ होइन। कथा चाहिँ तुरन्त चाहिँ बिर्सिने बानी छ कि भन्थे सबैले त्यस्तै। मैले जसरी तपाईहरुलाई यसरी बुझाउँदैछु होइन, म पनि 1-2 महिनापछि मैले पनि यो बिर्सिन्छ। मनुष्य स्वभाव अब गुरुलाई चाहिँ नि अलि धेरै याद हुन्छ शिष्यहरूलाई भन्दा, जुनसुकै ठाउँमा भए पनि स्वाभाविकै हो। तर त्यो गुरुलाई पनि बिर्सिने अवस्थाहरू छ कि। साधु साधु साधु। हस् त। अरू जिज्ञासाहरू सोध्नुहोस्, नभए नि यही हाम्रो कार्यक्रम चाहिँ आजको कार्यक्रम यही टुङ्ग्याउँछौँ।